दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपा एमालेको विभाजनपछि नेकपा एमालेलाई सुदृढ गर्नका लागि नेताहरू कम्मर कसिएर लागि परेका छन्। कार्यक्रमहरू पनि नियमित रूपमा देशैभरि भइरहेकै स्थिति हो। केन्द्रमा सङ्घीय संसदमा नेकपा एमालेको सांसदहरूले संसद अवरोध पनि गरिरहेका छन्। राष्ट्रिय राजनीति जुन अपेक्षा गरिएको थियो संसद पुनर्स्थापनापछि अगाडि बढ्ने, त्यस दिशातर्फ अगाडि बढ्न नसकिरहेको स्थिति छ। सरकार निर्माण भएको लगभग 70 भन्दा बढी दिन व्यतीत भइसक्दा बल्ल बल्ल हिजो मात्रै परराष्ट्र मन्त्रीको नियुक्ति भएको छ। बाध्यात्मक स्थिति हो वा चाहना, यो समयले बताउनेछ। तर संसदभित्रको ठुलो दल नेकपा एमालेलाई बहिष्कार गरेर राष्ट्रिय राजनीति अगाडि बढ्न नसक्ने राजनैतिक विश्लेषकहरूको भनाइरहेको छ। प्रतिगमन र अग्रगमनका नारा दिए तापनि संसद पुनर्स्थापना भइसकेपछि यो संसद के र किन जीवित राखिराख्नु पर्यो भन्ने औचित्य पुष्टि गर्न सत्तारूढ दल असमर्थ भइरहेको स्थिति छ। सत्ता गठबन्धनमा सहभागी भए तापनि सरकारमा सहभागी नभएका दलहरू अहिले प्रधानमन्त्री शेरबहादुर देउवामाथि आशंका व्यक्त गर्न थालेका छन्। राष्ट्रिय राजनीतिको स्थिति कुन बिन्दुमा पुगेको छ भन्ने कुरा एमसीसीको बहसलाई हेर्दा बिछट्टै बुझ्ने गरी अनुभूत गर्न सकिन्छ। संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता, सचिव समेत रहनुभएका सांसद योगेश भट्टराई। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। योगेशजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। ट्विटर चारिरहेको थिएँ, केही मान्छेहरूले चाहिँ तपाईँको बारेमा केही कमेन्टहरू लेखिरहेको थिए। एकजनाको कमेन्टलाई चाहिँ प्रश्नको रूपमा लिएर कार्यक्रमलाई अगाडि बढाउँ जस्तो लाग्यो। पार्टी विभाजनपछि तपाईँलाई हेरेर चाहिँ मान्छेहरूले के भन्यो भने योगेश भट्टराईको मन एकातिर, शरीर एकातिर भइदियो। मन एकातिर र शरीर एकातिर भइदियो भने एकाग्र रूपमा चाहिँ काम गर्न र क्रियाकलापहरू गर्नु कठिन हुँदो रहेछ सामान्य भाषामा। साँच्चै त्यस्तै स्थिति हो? तपाईँको मन एकातिर र शरीर एकातिर भइदियो पार्टी विभाजनपछि? त्यो बिल्कुलै गलत कुरा हो। मैले जे गर्छु मेरो मनले, हृदयले सोचेर गर्छु। जब म त्यो सोचेर गर्छु भने मेरो भौतिक उपस्थिति पनि त्यहीँ हुन्छ। अनि मेरो चाहिँ मन एकातिर, मेरो चाहिँ पाइला अर्कोतिर त हुँदैन। त्यो त मान्छेलाई दुर्घटनामा लाने बाहेक केही पनि हुँदैन। यो प्रसङ्गमा यति भनौँ कि म सुरुदेखि नै पार्टी विभाजनको विपक्षमा थिएँ। त्यसको मतलब नेकपा एमालेको एकताको पक्षमा थिएँ। मेरो भनाइ के थियो भने माधव नेपाल, झलनाथजीहरू, वामदेवजी लगायतका वरिष्ठ नेताहरू सहितको एकतै हुनुपर्छ भन्ने मेरो भनाइ थियो। केही मानिसहरूको सडकमा अथवा मिडियामा अथवा विभिन्न ठाउँमा प्रस्तुति कस्तो थियो भने नेकपा एमाले केहीले ओली बिनाको एमाले बनाउन खोजे, होइन, र केहीले माधव झलनाथ बिनाको एमाले बनाउन खोजे। वास्तव त्यो नै एमाले विभाजनका अतिवादीहरू हुन् भन्ने मलाई लाग्छ। त्यसो हुँदा मेरो जोड पहिलेदेखि नै सबै नेताहरूलाई सम्मानजनक ढङ्गले एकताबद्ध गर्नुपर्छ भन्ने थियो। अब त्यसमा हामी सफल भएनौँ। त्यसमा माधव कमरेडले, झलनाथ कमरेडले अर्को पार्टी बनाउने प्रक्रिया थालिसकेपछि त हामी त्यसमा सफल भएनौँ। त्यसको मतलब उहाँहरू बिनाको एमाले एकता हुँदैन भनिरहँदाखेरि उहाँहरूले जब विभाजनै गर्नुहुन्छ भने त हामी उहाँहरूको विभाजनको पक्षमा त जाने कुरा भएन। हामी उहाँहरू सहितको एकता पो खोज्या हो, हैन? त्यसको मतलब विभाजन खोज्या होइन नि त। तपाईँलाई आज चाहिँ म एउटा प्रश्न के गर्न चाहन्छु भने धेरै कुराहरू आए, दृश्यमा धेरै कुराहरू आयो। माधव कुमार नेपालको स्ट्यान्डदेखि लिएर नीति पद्धति प्रक्रियाका कुरादेखि लिएर
पार्टीभित्र समान हैसियतदेखि लिएर यी यावत विषयवस्तुहरू फ्लोटिङ भए आम जनता यसमा पक्षमा विपक्षमा माधव नेपालको पक्षमा कतिले सही हो भने कतिले ओलीको पक्षमा सही हो भने यी यावत कुराहरू भनिरहँदा र आम जनताले यसको पक्षमा विपक्षमा आफ्ना मतहरू जाहेर गरिरहँदा कुन बिन्दुमा स्थिति त्यस्तो उत्पन्न भयो कि माधव कुमार नेपाल र पार्टी अध्यक्ष केपी शर्मा ओली सँगसँगै हिँड्नै नसक्ने स्थितिमा पुग्नुभयो र अन्ततोगत्वा रिजल्ट आजको स्थिति बनेको छ। अब यसमा घटनाक्रमहरू नै साक्षी छन् होइन, तर सँगसँगै तपाईँले उठाएको एउटा जेन्युन प्रश्न के हो भने हाम्रो जस्तो मुलुकमा कम्युनिस्ट पार्टी मात्रै होइन कि कुनै पनि राजनीतिक दल कसरी चल्छ भन्ने कुरासँग यो तपाईँको प्रश्न गाँसिएको छ। किनभने पार्टी भनेको चाहिँ कस्तो भने तपाईँको विभिन्न ठाउँका मान्छेहरू आएका हुन्छन्, विभिन्न वर्गका मान्छे आएका हुन्छन्, विभिन्न समुदायका मान्छे आएको हुन्छन्। अब हाम्रो देशको भौगोलिक विविधता छ, तराई मधेस पहाड हिमाल छ, ती सबै ठाउँबाट मानिसहरू आएका हुन्छन्। गरिब विपन्न मान्छे पनि त्यो पार्टीमा हुन्छ, धनी मान्छे पनि हुन्छ, महिला पुरुष जाति जनजाति सबै हुन्छ होइन। र साथसाथै पार्टी यो आधुनिक पार्टी भनेको फेरि विचारको विविधतायुक्त पार्टी हुन्छ होइन। त्यो पार्टीमा साझा लक्ष्य चाहिँ त एउटै हुनुपर्छ, एउटै हुन्छ, तर त्यो लक्ष्यसम्म पुग्ने सम्बन्धमा जुन राजनीतिक स्टेपहरू हुन्छन् ती स्टेपहरूमा त पार्टीभित्र विभिन्न मतहरू हुन्छन्। त्यस कारणले आजको आधुनिक पार्टी अथवा आजको आधुनिक पोलिटिकल साइन्सले के भन्छ भने पार्टीभित्र चाहिँ नै विमतिका बिचमा सहमति निर्माण गर्ने हो होइन। अब अनेकताका बिचमा एकता खोज्ने हो, अनेकताका बिचमा एकता खोजिएन, विमतिका बिचमा सहमति खोजिएन भने त्यो पार्टीहरू अल्टिमेटली विभाजन हुँदै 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 नै जान्छन् र ती विलय पनि हुने खतरा हुन्छन्। जहाँसम्म अब हाम्रो देशका पार्टीहरूको सञ्चालन अब विगतमा पनि नेकपा एमाले विभाजन भयो, अहिले पनि विभाजन भयो, कङ्ग्रेस विभाजन भयो, अब मधेस केन्द्रित दलहरू त विभाजन भक्कु भइछन् होइन। यसको पछाडिको कारण हामीले खोज्नुपर्छ। यसको पछाडिको कारण खोज्दा मैले के देख्छु भने एउटा त पार्टीभित्र जस्तो कोही लिडर चाहिँ अध्यक्षको रूपमा चुनिएर आयो, निर्वाचित भएर आयो होइन। जोसँग अरूले प्रतिस्पर्धा गरिरहेको हुन्थ्यो उसले जितेन, नजित्नेले जित्ने अध्यक्षलाई स्वीकार्छ कि स्वीकार्दैन, धेरै कम मात्रै स्वीकारेको देखियो के। र एमाले भित्र पनि यो एउटा समस्या हो नम्बर 1। नम्बर 2 फेरि त्यहाँ सँगसँगै अर्को के छ भने जित्नेले जो आफूसँग प्रतिस्पर्धा गरिरहेको थियो ऊ प्रतिस्पर्धीलाई एक्सेप्ट गर्छ कि गर्दैन होइन। उसले हार्न त हार्यो तर पार्टीमा उसको स्थान सुरक्षित राखेर उसँग सहकार्य गर्छ कि गर्दैन, यो पनि अर्को समस्या देखियो। अनि यिनै समस्याको बिचमा नेकपा एमालेमा विगतमा पनि समस्या विग्रह आयो, अहिले पनि आयो। अर्को अब भनौँ न अब हाम्रो देशमा एक किसिमको भन्ने हो भने अब समकालीन नेताहरू भए, एमालेमै अथवा त्यति बेला नेकपामै भन्नुहुन्छ भने 4 जना त प्रधानमन्त्रीहरू होइन, केपी ओली, माधव नेपाल, प्रचण्ड, झलनाथ खनाल होइन। अब 4 जना प्रधानमन्त्री एउटै पार्टीमा त रहने कुरा सामान्य कुरा होइन। त्यसलाई टिकाएको भए वास्तवमा नेकपाले एउटा दुनियाँका अगाडि एउटा मोडल दिन्थ्यो कि हामी बिग बोसहरू पनि एक ठाउँ बसेर सहकार्य गर्न सक्छौँ। जस्तो इन्डियामा भनौँ न नरेन्द्र मोदी त बिजेपीको अध्यक्ष हुनु भएन, कहिले पनि हुनुभएको छैन, तर उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँको क्याबिनेटमा बिजेपीका अध्यक्षहरू छ होइन। राजनाथ सिंह अध्यक्ष, त्यसपछि तपाईँको अमित शाह अध्यक्ष, नितिन गडकरी अध्यक्ष होइन। अब राजनाथ शाहजी अध्यक्ष भएर चुनाव क्याम्पेन गर्नुभयो पार्टीको अध्यक्ष भएर, जब उहाँ क्याबिनेटमा मन्त्री भएर आउनुभयो उहाँले अध्यक्षता छोड्नुभयो, अर्कोलाई दिनुभयो, अहिले त अर्को अध्यक्ष हुनुहुन्छ होइन। भनेपछि यो सिस्टम त चल्दो रहेछ। यिनै परिस्थितिहरू ठिक ढङ्गले नचलाउँदा अथवा चल्न नसक्दा अनि सँगसँगै अब नेताहरूको बिचमा कतिपय घमण्ड हुन्छ, इगो हुन्छ होइन। मान्छे जति बुढो हुँदै जान्छ घमण्ड त्यति बलियो हुँदै जाँदो रहेछ कि। अब तपाईँ हाम्रो एजमा अथवा हामीभन्दा पनि जुनियर मान्छेहरूको एजमा घमण्ड त्यति किन हुँदैन भने छोडिदिउँ, यो मसँग त समय छ नि, भोलि गरिहाल्छु नि, किन उसँग लड्ने भन्ने हामी कन्सिडर गर्छौँ। तर अब जति उमेर पाएको हुँदै जान्छ उसले देख्छ कि अब म त योभन्दा बढी समय छैन, त्यसैले यही अवधिभित्र मैले लिनुपर्ने जति लिने हो होइन। एउटा कुरो अर्को के प्रसङ्ग जोड्न सकिन्छ भने विधि पद्धति प्रक्रियाका कुराहरू चाहिँ आइरहँदा
कतै न कतै यसको अन्तर्यमा चाहिँ शक्ति र सामर्थ्यका विषयवस्तुहरू चाहिँ एकदमै प्रमुखताका साथ प्रखर भएर चाहिँ बाहिर आएको देखिन्छ। एकदमै तपाईँले एकदम सही पिन पोइन्ट गर्नुभयो कि अब दुनियाँका सामाजिक आन्दोलन अथवा सङ्घर्षहरू पनि किन हुन्छन् त? दुईटा कारण त हो नि। एउटा त्यो समाजमा भएको साधन स्रोतको बाँडफाँड न्यायोचित हुँदैन हो, अर्को शक्तिको बाँडफाँड न्यायोचित हुँदैन। तब पाउने र नपाउनेको बिचमा लडाइँ हुन्छ। आखिर त्यसको रिफ्लेक्सन पार्टीभित्र हुन्छ नि। हिजो हामी पञ्चायतकालमा अथवा त्यो अवस्थामा त हामीसँग कुनै अवसर थिएन। आन्दोलन गर्नु, पार्टीमा लाग्नु भनेको कुनै पनि बेला जेल जानु हो, कुनै पनि बेला मृत्यु पनि हुने हो होइन, शहीद हुने हो भन्ने बुझेर लागेका मान्छेहरू थिए। त्यो बेला एउटा भावना थियो, भावना प्रबल थियो, भावना प्रधान थियो। तर आज के छ भने तपाईँको अगाडि पर्याप्त चाहिँ अवसरहरू छन् होइन। प्रधानमन्त्री छ, मन्त्री छ, सांसद छ, प्रदेश सांसद छ, स्थानीय तह छ, राजदूत छ, जिएम छ, अर्को ठेक्का छ, पट्टा छ होइन, अनेक कुरा छ नि जो सत्ताको अथवा शक्तिको आडबाट प्राप्त हुन्छ। भनेपछि जब त्यसको वितरणलाई एउटा वैज्ञानिक न्यायोचित र समानुपातिक ढङ्गले वितरण हुँदैन, त्यहाँ असन्तुष्टिहरू जन्मिँदै जान्छ। त्यसो हुँदा हामीले नेकपा कालमा पनि भन्यौँ कि यस्ता कतिपय कामहरू गर्दा एउटा पारदर्शी मापदण्ड बनाइदिउँ। त्यसले गर्दा पाउने पनि हौसिँदैन, नपाउनेले पनि चित्त दुखाउँदैन। म यो मापदण्डमा म परिनँ नि त, ठिकै छ, म अर्कोपल्ट कोसिस गर्छु। मेरोभन्दा चाहिँ बलियो मापदण्डको साथी पर्नुभयो, उसलाई म सहयोग गर्छु होइन। त्यसैले राजनीति सत्ता भनेको आखिर यही शक्ति र साधनमाथिको पहुँच कसले बढी बनाउने भन्ने कुरासँग सम्बन्धित छ। तर पार्टीको हकमा यसलाई बेग्लै ढङ्गले किन बुझ्नुपर्छ भने पार्टीमा एक अर्काको बिचमा सहकार्य नगरिकन हामी त्यहाँ पुग्न सक्दैनौँ। सहकार्यबाटै जानुपर्छ, त्यो कुरा हो। अब नेकपा एमालेको हकमा जब हामी पार्टीभित्र त्यो अवस्थामा छलफल गर्दै थियौँ, सहकार्य गर्न सक्ने पर्याप्त सम्भावना थियो। अलिकति पार्टी अध्यक्ष केपी ओलीले थोरै लचकता देखाउँदा, माधव नेपालले लचकता देखाउँदा त्यहाँ सहकार्य नहुने भन्ने सम्भावना थिएन। र पछिल्लो स्थितिमा कस्तो देख्यो भने केपी शर्मा ओली आफ्ना पाइलाहरू पछाडि सार्दै गरेको पनि देखियो। तर माधव कुमार नेपाल झन् एग्रेसिभ भएको देखिन्छ। सम्भवतः 10 बुँदेको जुन चाहिँ सेरोफेरोमा पार्टी एकताको जुन स्थिति बन्दै गएको थियो, त्यो 10 बुँदेलाई आधार मानेर हेर्ने हो र त्यो 10 बुँदेको जगमा पार्टी एकताको दिशातर्फ तपाईँले ठिकै भन्नुभयो। विश्लेषण गर्ने हो भने त माधव कुमार नेपालले कतै न कतै चाहिँ यो विषयलाई चाहिँ स्वीकार नगरेको वा माधव कुमार नेपालको मनभित्र वा पहिलादेखि नै अब चाहिँ यहाँ बस्दिनँ म, केपी शर्मा ओलीले स्वीकार्दिनँ, अब बाटो अलग्गै गएर जान्छु, एक्लै भए पनि जान्छु भने मानसिक रूपमा उहाँ तयार हुनुहुन्थ्यो। त्यही कारणले सम्भवतः त्यो 10 बुँदे चाहिँ उहाँलाई स्वीकार नभएको स्थिति हो। ठिकै भन्नुभयो। तर त्यसमा मात्रै पूर्ण सत्यता त छैन। पार्टी जब फागुन 23 गते सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रलाई अलग गर्यो, त्योभन्दा अगाडि त हामी सडकमा एकअर्काका विरुद्ध थियौँ होइन। त्यसको प्रभाव पार्टीभित्र त परिराखेको थियो होइन। जस्तो चाहिँ नि केपी ओलीले तपाईँको एकपक्षीय ढङ्गले एउटा समूह चलाउनु भयो, माधव नेपाल प्रचण्डले फेरि अर्को समूह चलाउनु भयो। माधव नेपाल प्रचण्ड समूहले के गर्यो भने केपी ओलीलाई पार्टी अध्यक्षबाट मात्रै हटाएन कि पार्टी सदस्यबाट कारबाही गरिदियो। भनेपछि त्यसको प्रभावहरू त पार्टी एकतामा त पर्ने नै भयो नि, मान्छेहरू त त्यसबाट प्रभावित हुन्छन्। तर जेसुकै भए पनि फागुन 23 गते एउटा पानी ढलो भनौँ, त्यो चाहिँ निश्चित भयो कि अब एमाले हुने हो, माओवादी हुने हो भनिसकेपछि त्यति बेला मेरो विचारमा अध्यक्षले एउटा मिस्टेक के गर्नुभयो भने त्यो फागुन 28 गते उहाँले माधव नेपाल र हामीहरूलाई पनि खबर नगरिकन एउटा मिटिङ गर्नुभयो। त्यो मिटिङले केन्द्रीय कमिटी विघटन गर्ने, 10औं राष्ट्रिय महाधिवेशन आयोजक समिति बनाउने, नेताहरूको जिम्मेवारीहरू चाहिँ फेरबदल गर्ने, अनि 1500 सदस्य कति कमिटी बनाउने लगायतका केही काम गर्नुभयो। त्यसले के भयो भने त्यति बेला अध्यक्षले कमजोरी गर्नुभयो होइन। तर पछि जब घटनाक्रमहरू बढ्दै गइसकेपछि यो 10 बुँदे सहमति बनाउनको लागि कार्यदल बनाउने तहसम्म आउँदाखेरि क्रमशः केपी ओली अब पार्टीमा एकता नै गर्नुपर्छ भन्ने भावनामा उहाँ आइराखेको मैले देखेँ। उहाँ त्यतातिर क्रमशः एकैचोटि आउनुभएको त होइन, उहाँ पनि क्रमशः उहाँको मनस्थिति अब ठिकै छ, सबैलाई मिलाएरै जानु पर्ला, साथीहरूलाई पुरानो जिम्मेवारीमा फर्काउनु पर्ला भन्ने क्रमशः त्यो मनस्थितिमा आइराख्नु भएको।
तर हिजोका घटनाक्रमले सार्वजनिक अभिव्यक्ति उत्तेजनात्मक दिइ पनि रहनुभएको होइन, उहाँको पनि त्यो अलिकति अन्तर्विरोधीपूर्ण थियो होइन। मन चाहिँ अब माधव नेपाल, झलनाथजीहरू सबैलाई पार्टीमा फर्काउने, जेठ 2 गते फर्काउने मन भएको, तर हिजो सडकबाट कारबाही गरेको छ, पार्टी अध्यक्ष हटाएको छ, प्रधानमन्त्रीको विरुद्ध अविश्वास प्रस्ताव ल्याएको छ। एक किसिमले भन्ने हो भने उहाँलाई ती घटनाहरूले चिमोटिराखेको हुनाले उहाँका अभिव्यक्तिहरू अलिकति माधव नेपाल, झलनाथजीहरू र त्यो समूहलाई अलिक लाञ्छित गर्ने, केन्द्रित गर्ने कुरा पनि भइरहेको यस्तै थियो होइन सुरुका दिनमा। र त्यो हुँदाहुँदै पनि उहाँले 10 सदस्यीय कार्यदल बनाउन सहमत हुनुभयो। उहाँहरू सहमत नभएको भए त हुने थिएन नि। त्यसपछि असार 27 गते 10 बुँदे सहमति त्यो कार्यदलले बनायो। त्यो सहमतिलाई केपी ओलीले एक्सेप्ट गर्नुभयो नि, स्वीकार्नुभयो नि। यदि उहाँले एकता नचाहेको भए त त्यो स्वीकार्नु हुन्थेन। तर त्यहाँबाट परिस्थिति कहाँ मोडियो त भन्दा सुरुका दिनमा यो 10 बुँदे के भन्छ 10 सदस्यीय कार्यदल बनाउनेसम्म आउँदा माधव नेपालले पनि एकताकै पक्षमा त्यो पहल लिएको हो भन्ने मलाई लाग्छ होइन। र उहाँले वैशाख 26 गते अध्यक्ष केपी ओलीलाई चिठी लेख्नु भएको छ पार्टी एकताको सम्बन्धमा तत्काल गर्नुपर्ने कामहरू भनेर 6वटा बुँदा उहाँले लेख्नु भएको छ। त्यही 6वटा बुँदाको आधारमा कार्यदल बनेको छ र त्यही 6वटा बुँदाको आधारमा कार्यदलले 10 बुँदे प्रस्ताव चाहिँ गरेको छ। माधव नेपालले त्यसलाई पूर्व स्वीकृति दिनुभएको छ। त्यहाँनिर है त्यो महत्त्वपूर्ण कुरा, उहाँले पूर्व स्वीकृति दिनुभएको छ 10 बुँदेलाई। तर त्यसको भोलिपल्ट उहाँ 10 बुँदे प्रति असहमति जनाउनु भयो र अलग पार्टी बनाउने कोर्समा उहाँ लाग्नुभयो। त्यसबाट म के निष्कर्षमा तपाईँलाई भन्न चाहन्छु भने पछिल्ला दिनमा केपी ओलीमा जुन एउटा सकारात्मक सोचहरू निर्माण भइरहेको थियो पार्टी एकताको सम्बन्धमा होइन, अब अलिअलि चाहिँ त्यसमा उहाँको आफ्ना खालका स्वभाव त हुने नै भए। तर माधव नेपालमा पार्टी विभाजनको निम्ति त्यत्तिकै फेरि एउटा अलग बाटोमा जाने कुरा उहाँ बलपूर्वक त्यतापट्टि जाने कुरा गर्नुभयो। म के निष्कर्षमा भन्छु भने पार्टी विभाजन हुनु पछिल्लो दिनमा त्यसको प्रमुख कारण माधव नेपालको कारणै हो। यसमा दायाँ बायाँ अरू सोच्ने होइन। अब उहाँलाई कसले त्यो ठाउँमा पुर्यायो? उहाँ एक्लै पुग्नुभयो कि पार्टीभित्रका उहाँलाई केही साथ दिने साथीहरूको मात्रै इसाराले अथवा उहाँहरूको मात्रै समर्थनले पुग्नुभयो कि अथवा नेकपा एमालेलाई विभाजनै गर्नुपर्छ भन्ने उद्देश्यबाट प्रेरित भएका, खास गरिकन म भन्छु कि नेकपा माओवादी, नेपाली काङ्ग्रेस उहाँहरूको चाहिँ बाहिर जेसुकै लेपन लगाए पनि भित्र उहाँहरू एमालेलाई विभाजन गर्ने चाहनुहुन्थ्यो। न त शेरबहादुर देउवाजीले 20% को अध्यादेश ल्याउनु पर्ने कुनै कारण थिएन, त्यो सिर्फ एमालेको विभाजनको निम्ति ल्याएको हो। त्यसबाहेक कतिपय अन्तर्राष्ट्रिय शक्तिहरू पनि एमालेलाई विभाजन गर्न चाहन्थे र ती सबैको चाहिँ सहयोग चाहिँ मेरो विचारमा माधव कमरेडलाई भयो भन्ने मलाई लाग्छ। त्यही बिन्दुबाट तपाईँहरू निष्कर्ष निकाल्नुभयो कि यो हामी पार्टी फुटको पक्षमा लाग्नु हुँदैन? होइन, पार्टी फुटको पक्षमा हामी सुरुदेखि नै थिएनौँ। हामी विभाजनको पक्षमा थिएनौँ। माधव नेपाललाई पहिलो दिनदेखि नै हामीले प्रश्न भने हो पार्टीभित्रका कतिपय अन्तरसङ्घर्षहरूमा, केपी ओलीका कार्यशैलीहरूमा, उहाँले लिएका कतिपय निर्णयमा हाम्रो असहमति छ। त्यसमा हामी पार्टीभित्र नै उहाँसँग विमति राख्न सक्छौँ होइन। हामी त्यही भित्र लडौँ, त्यो नै बाटो हामी समाउँ। तर पार्टी विभाजन गर्ने हो भने हामी त्यो बाटोमा जान्नु भनेर उहाँलाई सुरुदेखि नै हामीले भनेका हौँ। त्यसमा उहाँले अहिले अन्यथा कुनै बुझ्नुपर्ने तर उहाँले के आरोप लगाउनु भयो भने तपाईँहरूले चाहिँ अगाडि धकेलिदिनु भयो, पछाडिबाट भागिहाल्नु भयो होइन। बिल्कुल त्यो गलत कुरा हो। उहाँले किन त्यस्तो कुरा बोल्नुहुन्छ उहाँको लेभलको नेताले, म थाहा छैन। उहाँलाई मैले कुनै टिप्पणी गर्न चाहन्न। उहाँले पार्टी विभाजन गर्न नचाहेको भए त पार्टी विभाजन हुने नै थिएन नि होइन। 2-4 जना मान्छेले प्रेसर गरे होला नि, मान्नुहोस् कहिलेकाहीँ हुन्छ नि त्यस्तो मानिसहरू, पार्टी विभाजन गरौँ, अर्को पार्टी बनाऊ, देखाइदिउँ केपी ओलीलाई, देखाइदिउँ एमालेलाई भन्ने इगो होला नि 1-2 जनासँग। तर माधव नेपाल जस्तो एउटा परिपक्व राजनीतिज्ञले दायाँ बायाँ होइन तल माथि नहेरिकन यो काम गर्नुभएको होला त? 2-4 जना चाहिँ नि उहाँको सहयोगीको उक्साटमा मात्रै गर्नुभएको होला भन्ने मलाई लाग्दैन। त्यस कारण उहाँ नियत बस्नै पार्टी विभाजनमा हुनुहुन्थ्यो। तब हामी साथ नदिएको, साथ दिने प्रश्न पनि भएन नि उहाँलाई। जब उहाँले अब पार्टी एकतामा फर्किने हो, केपी ओलीलाई 6 बुँदे चिठी लेख्नु भएको छ वैशाख 27 गते, त्यसको आधारमा कार्यदल बनेको छ, कार्यदलले काम गर्छ अनि हामी चाहिँ केन्द्रीय कमिटी र स्थायी कमिटी बसेर त्यो कार्यदलको सिफारिसलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने हो भनेर जब माधव नेपालले भन्नुभयो यो कार्यदल बनेको हो। उहाँ त आफ्नो रोडम्याप छोडेर जानुभयो नि। उहाँको रोडम्याप त यो थियो सुरुमा। हामी त त्यही रोडम्यापमा छौँ नि अहिले पनि
उहाँले जे रोडम्याप बनाउनु भएको थियो त्यसमै छौँ त हामी। तर के देखियो भने सिचुएसन तपाईँहरू पार्टी एकताको पक्षमा एकदमै दृढ भएर उभिनुभयो, त्यसमा तपाईँहरू चाहिँ कतिपय विषयवस्तुहरूमा आफूले अप्ठ्यारो हुँदा पनि पार्टी एकताको पक्षमा उभिएको देखिन्छ। फेरि हामी किन पार्टी एकताको पक्षमा उभियौँ भने माधव नेपालजीले पार्टी अध्यक्ष हुन पाउनुहुन्छ कि पाउनुहुन्न, केपी ओलीको अध्यक्ष पद कायम हुन्छ कि हुँदैन, प्रधानमन्त्री फेरि आउँछ कि आउँदैन भन्ने कुरासँग हामीलाई त्यति ठुलो सरकार भएन। हामीले के हेऱ्यौँ भने एमाले जस्तो एउटा देशभक्त प्रजातान्त्रिक प्रगतिशील पार्टी जो जनतासँग यति अनुन्यासित हिसाबले यसले आफ्नो एट्याचमेन्ट गरेको छ, एउटा मास बेस पार्टी हो होइन, साथै एउटा लामो आन्दोलनबाट आएको पार्टी हो। यो पार्टी विभाजन भयो भने यसका असर कहाँ कहाँ देखिन्छ त भन्दाखेरि सबभन्दा पहिले त हाम्रो देशभित्र अन्तर्राष्ट्रिय शक्तिहरूको हस्तक्षेप बढ्छ, किनभने राष्ट्रिय शक्ति कमजोर भयो नि त, हस्तक्षेप बढ्छ, खेलाउन थाल्छन् अनेक मुद्दामा होइन। त्यस कारणले हामी पहिला कुरा त्यो देख्यौँ कि नेपाल राष्ट्र कमजोर हुन्छ, नम्बर 1। नम्बर 2, देशभित्र अनेक मुद्दामा एक किसिमले भन्यो भने विभाजनकारी विचारहरू छन् हिजोदेखि होइन। मधेसलाई अलग्गै गर्नुपर्छ, पहाडलाई अलग्गै गर्नुपर्छ, अर्कोलाई के गर्नुपर्छ भन्ने एक किसिमको भन्यो भने विभाजनकारी कुराहरू छन्। त्यसलाई हामीले सङ्घीय प्रणाली मार्फत त्यो सम्पूर्णको एकतालाई सम्बोधन गरेका छौँ। तर पनि त्यो विचार त्यो भावना त काहीँ न काहीँ मानिसहरूमा छ। यदि एमाले जस्तो तराईमा पनि एउटा बलियो बेस भएको पार्टी, पहाडमा पनि बलियो बेस भएको, हिमालमा पनि बलियो बेस भएको पार्टी चाहिँ विभाजन भयो भने यसले नेपालभित्रको भौगोलिक एकतामा पनि हामीलाई गम्भीर धक्का दिन्छ। नम्बर 2 हामीले त्यहाँ हेऱ्यौँ। नम्बर 3, यो संविधान एमालेको पहल कदमीमा बनेको हो साँच्चै भन्नुहुन्छ भने होइन। जब अहिले संविधान घोषणा नगर भनेर हाम्रा केही मित्र राष्ट्रका प्रतिनिधिहरूले भन्दा काङ्ग्रेसको साथीहरू त लकपकाइसकेका थिए नि, त्यो बेला एमाले नै उभिया हो नि त, एमालेको नेतृत्व उभिया हो नि त, यो बनाउनै पर्छ, घोषणा गर्नै पर्छ भनेर उभिया हो नि त। त्यस अर्थमा देशका कतिपय भूभागमा हामीलाई लखेटियो पनि होइन, त्यसको रिस्क हामीले बोक्यौँ नि। तर संविधान त हामीले जारी गरेको, हाम्रो बलमा जारी गरेको हो। त्यसो भएको हुनाले यो संविधान एमालेको विभाजन पछि हामीले देख्यौँ कि यो संविधानको माइबाप कोही पनि हुँदैन, अभिभावकको त कसैले लिँदैन। यो धरापमा पर्छ यो संविधान धरापमा पर्यो भने फेरि मुलुक चाहिँ अतिवादी शक्तिहरूको हातमा जान्छ। हामीले त्यो हेऱ्यौँ होइन। र अर्को, यो पार्टी कुनै अमुक नेताहरूको योगदानले मात्रै बनेको होइन, तमाम नेताहरूको योगदान छ र लाखौँ लाख हामी जस्ता कार्यकर्ताहरूको भूमिका छ, सदस्यहरूको भूमिका छ। आफूले रगत पसिना बगाएर जिन्दगी लगाएर बनाएको पार्टी कुनै नेताहरूको अहङ्कारको कष्टमा दाउमा हामी चाहिँ किन विभाजन गर्ने होइन। नेताहरूको अहङ्कार घमण्डलाई त व्यवस्थापन गरौँला नि होइन, पालो पिलो गरौँला नि, के ठुलो कुरा भयो त होइन। त्यस कारणले त्यस हिसाबले पनि विभाजन गर्नुहुन्न भन्ने हामी निष्कर्षमा पुग्यौँ। तर तपाईँहरूले जुन 10 बुँदे सहमतिको आधारमा पार्टी एकताको पक्षमा उभिनुभयो, त्यो 10 बुँदे चाहिँ अक्षरशः पालना नहुने स्थिति होइन। त्यसमा केही प्रश्नहरू अलिअलि असन्तुष्टिहरू पार्टीभित्र छन् होइन। त्यो 10 बुँदेलाई बुझ्ने कुरामा व्याख्यामा अलिअलि भिन्नताहरू पनि छन्। तर म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु कि यो 10 बुँदे कुनै अमुक नेताहरूको कार्यकर्ताहरूको जीवन रक्षाको निम्ति, पदीय रक्षाको निम्ति ल्याएको होइन। यो नेकपा एमालेको जीवनलाई बचाउनको निम्ति, नेकपा एमालेको विभाजनको क्षतिलाई कम गर्नको निम्ति, विभाजित भएर गएका साथीहरूलाई पनि फर्काउनको लागि नै यो 10 बुँदे भएको। यो टोटलमा एमालेको हितमा छ। मेरो हितमा छ कि छैन, माइक्रो लेभलमा हेर्नुभयो भने मेरो हितमा नहुन सक्छ होइन, अरू कसैको हितमा नहुन सक्छ। तर इन टोटालिटीमा हेर्नुहुन्छ भने यो एमालेको हितमा छ। त्यसैले यसमा कार्यान्वयन गर्ने कुरा सम्पूर्ण एमाले पङ्क्तिले गम्भीर ढङ्गले कार्यान्वयन गर्नुपर्छ। अब यसमा कार्यान्वयन गर्ने सन्दर्भमा काहीँ प्राविधिक समस्याहरू छन्, काहीँ केही जटिलताहरू छन् भने त्यसलाई फुकाउन कार्यदल बनेको छ होइन। आवश्यक पऱ्यो भने स्थायी कमिटी, केन्द्रीय कमिटीमा त्यसलाई छलफल गर्नुपर्छ। तर यसलाई लागू हुँदैन, यसको काम छैन भन्न थालियो भने पार्टीभित्र बसेका अथवा अरू कतिपय साथीहरू विचलित हुने खतरा हुन्छ। त्यो खतरा मोल्नु हुँदैन। अहिले त नेकपा एमाले हिजोको एमालेलाई, सिङ्गो एमालेलाई एक ठाउँ राख्ने होइन र एमालेबाट विभाजित भएर गएको साथीहरूलाई पनि फर्काउने, साथै माओवादी लगायतका अन्य पार्टीहरूसँग पनि विभिन्न ढङ्गले पार्टी एकता गर्ने सकिन्छ। माथिबाट गर्ने होइन, प्रचण्डको लेभलबाटै पार्टी एकताको पहल कदमी गर्ने हामीले सकिँदैन, तल ग्राउन्डबाट पनि पार्टी एकता हुन्छ होइन। एकीकृत समाजवादीका जिल्ला कमिटीहरू, माओवादीका जिल्ला कमिटीहरू, तलका सङ्गठनहरू एमालेमा समाहित हुन चाहन्छन् भने ढोका खोल्नुपर्छ हामीले
तल ग्राउन्डबाट पनि पार्टी एकता हुनसक्छ। त्यसैले एउटै कम्युनिस्ट पार्टी बनाउने जुन 9 राष्ट्रिय महाधिवेशनको हाम्रो कार्यदिशा छ त्यो कार्यदिशालाई कार्यान्वयन गर्न पनि यो 10 बुँदेलाई कार्यान्वयन गर्नुको विकल्प छैन। तपाईले भन्नुभयो नि अब पार्टी विभाजन भयो भने संविधान कार्यान्वयनका सवालमा, राष्ट्रको सार्वभौमिकताको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा, विदेशी हस्तक्षेपको सवालमा र आन्तरिक राजनीतिलाई बलियो बनाउने सवालमा, यी यावत कुराहरूलाई हेरिरहँदा अहिले चाहिँ तपाईहरुमाथि के आरोप लागिरहेको छ भने संसदमा तपाईहरुको जुन उपस्थिति रहेको छ, जुन भूमिका अहिले देखाइराख्नु भएको छ, संसद अवरुद्ध गराइराख्नु भएको छ, तपाईहरुले हिजोको एउटै न्यारेटिभलाई चाहिँ सत्य साबित गर्न लागि पर्नु भएको छ कि यो संसदबाट अब राजनीतिक निकास निस्किन सक्दैन, फ्रेस म्यान्डेटमा जानुको विकल्प छैन। यसकारणले यो संसद जुनसुकै व्यक्ति प्रधानमन्त्रीको रूपमा आए पनि, जति त्यसको गुन्नान भाग गर्दा पनि, जताबाट जोडेर सरकार बनाए तापनि यसले चाहिँ राम्ररी फङ्सन गर्न सक्दैन, राम्ररी काम गर्न सक्दैन र त्यही स्थिति उत्पन्न भएको छ। हामीले त यो पहिलेदेखि भन्दै आएको थियौँ यो संसद काम छैन भन्ने कुरा पुनः तपाईहरु चाहिँ स्थापित गर्न लागि पर्नु भएको छ। हैन, विगतमा दुईपटक संसदको विघटन भयो, पुनर्स्थापना भएको पृष्ठभूमिमा हामीमाथि, हाम्रो पार्टी, हाम्रो नेतृत्वमाथि कतिपयले यो नियतवश यस्तो होला भनेर प्रश्न उठाएका हुन सक्छन्। त्यसलाई हामी छलफल गर्दै जाउँला हैन। हामी त्यसलाई व्यवहारबाटै स्पष्ट गर्न चाहन्छौँ कि हाम्रो त्यो उद्देश्य छैन। हाम्रो उद्देश्य यो पुनर्स्थापित संसदले पुरा कार्यकाल काम गर्नुपर्छ। अर्को यो आउने मङ्सिर होइन कि अर्को मङ्सिरमा चुनाव भएको त्यो बेलासम्म यो संसद चल्नुपर्छ भन्ने हाम्रो, तर हामी मानसिक हिसाबले त्यो बेलासम्म प्रतिपक्षको बेन्चमा बस्नको निम्ति तयार भएर संसदभित्र छिरेका हौँ हैन, संसदभित्र हामी गएका हौँ। तर जाँदाखेरि स्थिति के भयो भने हाम्रो पार्टीलाई विभाजन गर्न नियोजित हिसाबले साउनको चाहिँ नै 32 गते प्रतिनिधि सभाको बैठकलाई अचानक स्थगित गरियो हैन। प्रतिनिधि सभाको बैठक चाहिँ नै समापन गरियो अनि भोलिपल्ट अध्यादेश ल्याउनको निम्ति पहल गरियो र पर्सिपल्ट अध्यादेश ल्याइयो। हामीले के बुझ्यौँ भने यो सबै हाम्रो पार्टीको विभाजनको निम्ति भइरहेको छ र यो विभाजनमा प्रकारान्तरले को साथ दिएका छन् त भन्दा एकातिर प्रधानमन्त्री शेरबहादुर देउबा नै लाग्नु हो हैन, उहाँको गठबन्धन लाग्यो, प्रचण्डजी लगायत सबै लाग्नु हो, माधव नेपालजीले साथ दिनुभयो हैन। न त भने 40% को प्रावधान भएको अध्यादेशलाई 20% मा झार्नु पर्ने थिएन नि त हैन। माधव कमरेडले यदि बहादुरीका साथ पार्टी बनाउनु खोज्या भने त 40% को वैधानिक व्यवस्थाबाटै जान सक्नु पर्थ्यो नि, सक्नु भएन भनेपछि उहाँलाई सुविधा दिनको निम्ति 20% को प्रावधान ल्याइयो। त्यसको उद्देश्य एमाले फुटाउन हो, माधव नेपाललाई खुसी पार्न भन्दा पनि एमाले फुटाउन हो। माधव कमरेडलाई त अहिले उनीहरूले उपयोग गरेका छन्, अर्को 2-4 महिनापछि छोडिदिन्छन्, सिद्धियो नि त उहाँको उपयोगिता त सिद्धियो त्यसपछि हैन। त्यो एमालेलाई फुटाउन त्यो गरिँदैछ भन्ने बुझेपछि हाम्रो पार्टीले के गर्यो त भन्दा आफ्नो पार्टीलाई फुट्न नदिन, वैधानिक हिसाबले फुट्न नदिन। राजनीतिक हिसाबले पार्टी फुट्न सक्छ, अर्कोले पार्टी बनाउन सक्छ, एमालेको अर्को 10 जना मिलेर, 15 जना मिलेर, 20 जना मिलेर अर्को पार्टी बनाउन सक्छ नि, त्यो त राजनीतिक बाटो त छँदैछ। कांग्रेसकाले बनाउन सक्छन्, अर्कोले बनाउन सक्छ, तर वैधानिक हिसाबले पार्टी फुट्न नदिन हाम्रो चाहिँ नि पार्टी नेतृत्वले के गर्यो त भन्दा 14 जना मान्य सदस्यहरूलाई कारबाहीको सूची पठायो संसदमा पार्टीको अनुशासन उल्लङ्घन गरेकोमा। त्यसको मतलब के हो भने सभामुखले बिना शर्त उहाँहरूको कारबाही चाहिँ सूचना टाँस्नुपर्छ। यदि पार्टीले गलत ढङ्गले उहाँहरूमाथि कारबाही गरेको छ, प्रक्रिया पुगेको छैन, विधि पुगेको छैन भने त त्यो त अदालतले हेर्छ नि। माधव कमरेड त अदालतमा गएर आफ्नो पुनर्स्थापना गर्न सक्नुहुन्थ्यो हैन, उहाँलाई त त्यो बाटो थियो नि। तर सभामुखजीले त्यहाँ अलिकति हाम्रो पार्टी विभाजनको निम्ति सहयोगी भूमिका खेल्नुभयो। हाम्रो भनाइ यो सभामुखप्रति उहाँले निष्पक्षता बनाउनु भएन, उहाँले चाहिँ राजनीतिक प्रभावबाट निरपेक्ष हुनुपर्ने सभामुख, पार्टीको प्रभावबाट, सत्ताको प्रभावबाट निरपेक्ष हुनुपर्ने सभामुख त्यहाँ हुनु भएन। त्यसकारण हामीले उहाँमाथि प्रश्न उठाएका हौँ। यो अहिलेको पुनर्स्थापित संसदमाथि हाम्रो प्रश्न होइन, प्रश्न हाम्रो सभामुखमाथि हो। सभामुखले एमालेलाई विभाजन गर्ने उद्देश्यले यो काम गर्नुभयो। ठ्याक्कै के देख्यो भने नेकपा एमाले भर्सेस संसदभित्र सभामुखजीको गतिविधि देखियो हो। यो स्थिति आयो, त यो स्थिति आउनु उहाँको निम्ति के यो सुखद कुरा हो हैन। एमाले जस्तो एउटा संसदको सबभन्दा ठुलो दलसँग दैनिक उहाँ जुन जुधिरहनु भएको छ हैन, उहाँ चाहिँ जसरी म चाहिँ आम्ने सामने भइरहनु भएको छ, यो उहाँको निम्ति सुखद हो। यही घटनाले यस्तो दिन आउन सक्छ कि
अग्नि सापकोटाज्यूको सभामुख पदबाट दुःखद बहिर्गमन पनि हुन सक्छ। उहाँले त्यो च्यालेन्ज त्यो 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 रिस्क बोकिरहनु भएको छ। किन बोक्नुहुन्छ उहाँले त्यो रिस्क एमाले फुटाउनलाई? हामीले उहाँलाई सभामुख मानेकै हो। यो यस्तो स्थिति पनि हुनसक्छ नि, तपाईँहरू कमजोर फुटपछि कमजोर हुनु भएको छ, तपाईँहरूको पोजिसन कमजोर भएको छ, संसदमा तपाईँहरू प्रतिपक्षीको बेन्चमा जानु भएको छ, सरकार चाहिँ लगभग चाहिँ बलियो समर्थनको सरकार हो। नेकपा एमालेलाई संसदभित्र पेलेरै जाँदा केही फरक नपर्ने आड भरोसा त पाएको होला नि त। होला, त्यो कतिपयलाई त्यो लागेको होला। तर नेकपा एमाले एउटा बलियो जनआधार भएको राजनीतिक दल हो भन्ने कुरा पनि बुझ्नुपर्छ। संसदभित्रका विरोधहरूलाई अहिले हामीले संसदभित्रै सीमित गरेका छौँ। तर यो संसदभित्रको हाम्रो विरोध चाहिँ संसद बाहिर प्रकट हुन थाल्यो भने उहाँहरूले थाम्न सक्नुहुन्छ? अग्नि सापकोटाजीले थाम्नुहुन्छ अथवा यो सरकारले थाम्छ? त्यो सामर्थ्य नै राख्दैन। एमालेको विरोधको सामना गर्न सामर्थ्य नै राख्दैन यो सरकारले। जब हामी सडकमा निस्किन्छौँ, जब हामी साँच्चै मैदानमा आउँछौँ, त आज हामीले संसदभित्रको लडाइँ हो त्यहीँ सीमित गरौँ भनेका छौँ। त त्यहाँबाट तपाईँले उपाय पाउनुहुन्न भने तपाईँ त्यहाँ हात जमाएर मात्रै त हात बाँधेर मात्रै त बस्नुहुन्न। त्यहाँबाट निस्किन्छ एमाले, बाहिर आउला, सडकमा आउला, यी इस्युहरू लिएर जनतासँग न्याय माग्न जाला। र यो प्रक्रियामा मैले भने कि कुनै दिन सभामुखजीको दुःखद बहिर्गमन, म फेरि पनि भन्छु दुःखद बहिर्गमनको सम्भावना सन्निकट छ यदि सभामुखजीले यसलाई साम्य पार्नको निम्ति एमालेसँग नेगोसिएसन गर्नु भएन। एमालेसँग बैठकमै जानुहुन्न, उहाँले त सर्वदलीय बैठक त बोलाउनु भयो होइन, पार्टीको अध्यक्ष पनि नजाने तपाईँको, तर पार्टीबाट यो काङ्ग्रेसको मामला होइन नि, यो चाहिँ नै माओवादीको मामला होइन नि, यो त सभामुख हाम्रो मामला हो नि। त्यसो भने सभामुखले हामीसँग कुरा गर्नुहोस् न, हाम्रो नेतासँग कुरा गर्नुहोस् न। किन 10वटा पार्टीको मान्छेलाई राखेर कुरा गर्नु पर्यो? त्यही मुद्दालाई लिएर फेरि सर्वोच्चमा जानुभएको छ। सर्वोच्चबाट चाहिँ एउटा निर्णय आदेश आउने कुरासम्म त पर्खिनु पर्ने उहाँहरूको दाबी रहिआएको छ, उहाँहरूको तर्क रहिआएको छ होइन। हाम्रो सर्वोच्च अदालतको मुद्दासँग यसको सरकार नै छैन, त्यो अलग विषय हो। हामी सभामुखमाथि प्रश्न उठाइरहेका छौँ। सभामुखमाथि त हामीले प्रश्न सर्वोच्च अदालतमा उठाएको होइनौँ नि। हामी त सर्वोच्च अदालतमा त यो कारबाही सदर हुनुपर्छ भनेर उठाएका छौँ। हेरौँ त्यहाँ के फैसला हुन्छ, निर्वाचन आयोग र अरू सन्दर्भमा उठाएका प्रश्नहरूको कसरी हल हुन्छ त्यहाँ हेरौँ। तर हामीले त जानी होइन दिउँसै सभामुखले हामीमाथि अन्याय गर्नुभयो। राजनीतिक यही दृष्टान्तमा उहाँले 24 घण्टा पनि राख्नु भएको छैन अरू दलका सांसदहरूको कारबाहीमा होइन। इभन सरिता गिरिजीको कारबाहीमा चुचे नक्साको बेला हो, अरू जनै माओवादी लगायतका सांसदहरूको सन्दर्भमा पनि उहाँले 24 घण्टा पनि राख्नु भएको छैन। तर आज उहाँले त्यो बाटो समाउनु भयो, त्यो गलत बाटो समाउनु भयो भनेका छौँ। जस्तो विगतको राजनीतिक दल सम्बन्धी ऐनमा सभामुखलाई त्यो अधिकार थियो त्यति बेला कि सभामुखले यदि कुनै दलले कारबाहीको सिफारिस लिएर आउँछ भने त्यो कारबाहीको प्रक्रिया मिलेको छ कि छैन, त्यो न्यायोचित छ कि छैन भनेर छानबिन गर्ने, छानबिन समिति बनाउने लगायतका काम गर्ने ऐन थियो विगतमा। तर दल सम्बन्धी ऐन 2073मा त्यो व्यवस्था हटाइएको हो। किन हटाइएको त भन्दा दलले कारबाही गरिसकेपछि सभामुखले छेक दिन्छन् बेकारमा। किनभने सभामुखले किन छेक्ने, दलबाट हटाइसकेपछि सभामुखले नोटिस टाँस्ने हो, चित्त बुझेन भने अदालत जान्छ भनेर यो व्यवस्था त्यो हटाइएको हो त्यो बेला होइन। अब उहाँसँग त कुनै विकल्प छैन नि सूचना टाँस्नु भन्दा। तपाईँहरू पनि वार्ता गर्न तयार हुनुहुन्न नि त सभामुखजी? तयार छौँ, हामी तयार छौँ। हाम्रो पार्टीसँग गर्नु पर्यो। 10वटा मान्छेलाई राखेर 10वटा पार्टीसँग किन सँगै बस्नु पर्यो? त्यसमा ठ्याक्कै कस्तो स्थिति उत्पन्न भएको देखियो भने संसदभित्र एउटा भिडन्तको स्थिति देखिन थालेको छ। दिन प्रतिदिन तपाईँहरूको पनि एग्रेसन बढ्दै गएको देखिन्छ। सभामुखजी पनि आफ्नो संसदका गतिविधिलाई चाहिँ निरन्तरता दिने प्रयासमा हुनुहुन्छ र यो स्थिति भोलि भड्केर अझै चाहिँ त्यहाँ भिडन्तको स्थिति उत्पन्न भयो भने यसको जिम्मेवार को? सभामुख हुनुहुन्छ। सिर्फ सभामुखको कारणले यो समस्या आएको हो। शेरबहादुर देउवाजीसँग अर्कै प्रश्न छ हाम्रो। 20% तपाईँले किन झार्नुभयो अध्यादेशमा होइन? किन नियोजित रूपमा पार्टी फुटाउनको निम्ति, हाम्रो पार्टी फुटाउनको निम्ति ल्याउनु? उहाँसँग राजनीतिक लडाइँ छ, प्रचण्डजीसँग राजनीतिक लडाइँ छ, त्यो अलगै हो। त्यो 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 संसदभित्र भोलि संसद चलेको बेला हामीले सविस्तार बताउँला, त्यो बेग्लै कुरा हो। तर
तर आजको लडाइँ आजको सङ्घर्ष सिर्फ सभामुखसँग हो। हाम्रो सभामुखजीलाई भनेका छौँ कि तपाईँ निष्पक्ष हुनु भएन, हुनुहोस्। आज पनि गर्नुहोस् न, नोटिस टाँसेर त्यसको जानकारी निर्वाचन आयोगलाई पठाइदिनुहोस् न। तपाईँले गर्ने त त्यही हो, तपाईँको दायित्व त्यही हो, कर्तव्य त्यही हो। त्यही कर्तव्य हामी सम्झाइरहेका छौँ। तर यो परिस्थितिलाई यदि भिडन्तमा लानुहुन्छ भने सभामुखजीको निम्ति त्यो दुर्भाग्यपूर्ण परिस्थिति हुन्छ। ठ्याक्कै अर्को स्थिति कस्तो देख्यो भने तपाईँले विदेशी हस्तक्षेप र विदेशी चलखेलको कुरा गर्नुभयो। पछिल्लो समय एमसिसीको बहसको कन्टेन्ट हेऱ्यौँ र कन्टेक्स्ट हेऱ्यौँ भने ठ्याक्कै कुन स्थितिमा छौँ हामी त्यो म यो एमसिसीको पनि के भन्न चाहन्छु भने प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई यो 10 वटा गठबन्धन बनाएर 10 ठाउँमा छलफल गर्ने होइन, मूल पार्टीहरूको धारणा एक बनाउनु पर्यो। हामीले कांग्रेस एमाले जस्ता पार्टीहरूको धारणा एक ठाउँ आयो भने एमसिसी के गर्ने? यसलाई अस्वीकार गर्ने कि यसलाई स्वीकार गर्ने? अहिले बहस हेर्दा के हुन्छ भने जस्ताको तस्तै स्वीकार गर्न सक्ने अवस्था देखिँदैन हो। त्यसमा केही संशोधनको गुन्जाइस छ, गर्नैपर्छ। त्यसमा मलाई लाग्छ कि अमेरिकन सरकार पनि सहमत हुनैपर्छ, नहुने भन्ने कुरा छैन। तर अहिले त हामी त एउटा प्रतिपक्षी दलको हिसाबले के भनिरहेका छौँ भने माननीय शेरबहादुर देउवाजीलाई तपाईको सरकारको धारणा के हो त एमसिसीको बारेमा? तपाईको पार्टीको धारणा के हो? कांग्रेसले कुन चाहिँ बैठकबाट एमसिसी संसदबाट पास गर्नुपर्छ भनेर माइन्ड गरेको छ त देखाउनु त मलाई। माओवादीले कहाँबाट गरेको छ? कुन बैठकबाट गरेको छ? आफू नगर्ने अनि अरूलाई सोध्ने। तर हामी सोध्दैछौँ कि तपाईँ के गर्नुहुन्छ? प्रचण्डजीलाई सोध्दैछौँ, शेरबहादुर देउवाजीलाई सोध्दैछौँ कि एमसिसीको तपाईँ के गर्नुहुन्छ? पहिले तपाईँ प्रश्न गर्नुहोस्, के गर्ने हो? एमालेसँग प्रस्ताव केही छ भने भन्नुहोस्। तर हामी भनिरहेका छौँ कि यस्तो मुद्दाहरूमा, यस्तो अन्तर्राष्ट्रिय मुद्दाहरूमा, त्यसमा पनि हाम्रा चाहिँ सहयोगी मुलुकहरूसँगको सम्बन्धमा मेजर पार्टीहरूको बिचमा विमति हुनु हुँदैन। एमाले र कांग्रेसको बिचमा कम्तीमा विमति हुनु हुँदैन। जे गर्ने हो हामी एक ठाउँ बसेर गरौँ हैन। तर त्यसको निम्ति नेतृत्वदायी भूमिका त सरकारले खेल्नु पर्यो, सत्तारूढ दलले खेल्नु पर्यो नि त। अनि हामीलाई किन सोध्ने एमसिसीको हैन? पहिला त संसदमा आओस्, कसरी आउँछ? त्यसको लागि त बलियो सरकारको खुट्टा बलियो हुनु पर्यो नि। सरकारलाई यो विषयमा बलियो खुट्टा चाहिएको छ भने बलियो पार्टीसँग कुरा गर्नु पर्यो नि त। बलियो खुट्टा भएको पार्टी त एमाले हो नि अहिले संसदमा, मुलुकमा। अनि लुलासुला यसो चाहिँ अर्काको बैशाखी टेकेर चाहिँ हिँड्नेहरूसँग साइडमा हिँडेर शेरबहादुर देउवाजी कहाँ पुग्नुहुन्छ यसमा? बलियो एमालेसँगै आउनु पर्यो त कुरा गर्न। राष्ट्रिय राजनीतिको निकास र मुलुकलाई चाहिँ सहज वातावरण बनाउने कुराको हामीले विषयमा प्रवेश गर्यो भने के देखिन्छ भने यो 2 महिनाभन्दा बढी समयको व्यतीत भएको स्थितिमा सरकारले पूर्णता पाउन नसक्ने, सत्तारूढ दलभित्रै तर्क वितर्कहरू चाहिँ सुन्न पाइन्छ। यो स्थितिमा सरकारले डे टु डे काम गर्न त सकिरहेको स्थिति नै छैन। बल्ल बल्ल हिजो परराष्ट्र मन्त्री नियुक्त गर्नु भएको छ, उहाँ चाहिँ अमेरिका चाहिँ उड्नु भएको छ राष्ट्रिय सभामा, संयुक्त राष्ट्रसङ्घ महासभामा भाग लिनको लागि। अब यस्तो स्थितिमा के देखिन्छ भने आन्तरिक राजनीति त एकदमै कमजोर भएको छ नि। यस्तो छ नि अनन्तजी, हामी कम्युनिस्टहरू, हाम्रो ब्लड मिल्छ, हाम्रो हिस्ट्री मिल्छ, हाम्रो डिएनए मिल्छ, हाम्रो सबै मिल्छ हैन। हाम्रो चाहिँ संस्कृति मिल्छ। त्यो सबै मिल्ने कम्युनिस्टहरूको बिचमा अब हामी पार्टी एकता गर्छौँ भनेर बाचा बन्धन गरेर चुनाव लडेर बहुमत लिएर आउँदा त हाम्रो पार्टी, हाम्रो सरकार टिकेन। हाम्रो चाहिँ कन्फ्लिक्टहरूले हामीले म्यानेज गर्न सकेनौँ, टिकेन। यो यथार्थ हो नि। अब कांग्रेस र प्रचण्डजीको के मिल्छ? उहाँहरूको ब्लड ग्रुप मिल्छ, मिल्दैन? डिएनए मिल्छ, मिल्दैन? हैन, विचार मिल्छ, मिल्दैन? बाटो मिल्छ, मिल्दैन? अनि उपेन्द्रजी बाबुरामजी त्यहाँ मिसिनु भएको छ, उहाँहरूको के मिल्छ? यो सबै के हो त भन्दा आज एमालेलाई विभाजन गर्ने नम्बर 1 उद्देश्य र नम्बर 2 उद्देश्य एमाले विरोधी एउटा गठजोड बनाउने, एमालेलाई विभाजन गर्ने र गठजोड बनाउने। अहिले तत्कालको लागि यही उद्देश्यका साथ यो गठबन्धन बनेको हो। यसको कुनै लङ लास्टिङ, यसको चाहिँ कुनै डेस्टिनेसन, गन्तव्य छ त? छैन। उद्देश्य केही छ? छैन। अरू सिर्फ एमालेको विरुद्धमा बनेको गठबन्धन हो। भनेपछि यसको धरातल नै यति कमजोर छ कि, यति अस्थिर र अस्थायी छ कि यो स्थिर ढङ्गले जानै सक्दैन।
त्यसैले म त के देख्छु भने यो तत्काल निकट भविष्यमै यो गठबन्धन टुट्ने सम्भावना पनि म देख्दैछु। स्वार्थहरूको जब मिलन हुँदैन, हिजो कतिपय स्वार्थ मिलन भएको पार्टी त एक ठाउँ बसेन होइन, तिमीलाई लागि म ज्यान दिन तयार छु भनेर आएको पार्टी त एक ठाउँ बसेन होइन, एउटै सिद्धान्तको किताब पढेर आएको पार्टी त एक ठाउँ बसेन। आज यो 10 थरी मान्छेहरूलाई एक ठाउँ राखेर चलाउँछु भन्ने शेरबहादुर देउवाजीको त्यो प्रयत्न नै असफल हुन्छ। मुलुकले नयाँ मेरो विचारमा कोर्समा जान्छ, त्यो नयाँ कोर्सबाट चुनावमा जान्छ। फागुनमा स्थानीय चुनाव हुन्छ, त्यसपछि संसदीय चुनाव हुन्छ। त्यही नै अब मुलुकको निकास। यो गठबन्धनबाट निकास खोज्न थालियो भने मुलुकले थप क्षति बिहोर्नु बाहेक केही पनि छैन। त्यसका लागि त शेरबहादुर देउवा तयार हुनु पर्यो। परिस्थितिले बनाइहाल्छ नि तयार। शेरबहादुर देउवा उहाँ नै देउवा त हो नि। अघिल्लो पटक केपी ओलीले संसद विघटन गर्दा त्यसको पक्षमा उभिनु भएको थियो। पछिल्लो पटक जब प्रधानमन्त्री सुनिश्चित भयो अनि मात्रै विपक्षमा उभिनु भएको हो। त्यसैले केपी ओली र शेरबहादुर देउवाको बिचको दूरी त लामो देख्दिनँ मैले। गतिविधिहरू फेरि त्यतैतिर केन्द्रित भएको देखिन्छ। हुनसक्छ अब त्यसको एउटा पोजिटिभ मेसेज पनि जान सक्छ कि ठुला राजनीतिक दल र संविधान निर्माणको ताका निर्णायक भूमिका खेलेका एमाले र काङ्ग्रेस एक ठाउँ उभिएर निष्पक्ष स्वतन्त्र चुनाव हुने ग्यारेन्टी गर्यो भने मुलुकको लागि त्यो निकास हुन्छ। यद्यपि ठुला दलहरू मिलेर सरकार बनाउनु, बढी भागबन्डा गर्नु, बाँडीचुँडी खानु जस्तो हो संसदीय व्यवस्था, त्यो त राम्रो चाहिँ होइन। तर आजको दिनमा मुलुकलाई फेरि एकपटक सही ट्र्याकमा ल्याउनको फर्काउनको लागि हैन एमाले र काङ्ग्रेस मिलेर एउटा चुनावी वातावरण बनाएर निष्पक्ष धाँधली रहित स्वतन्त्र पारदर्शी चुनाव गर्ने कुराको ग्यारेन्टी गर्यो भने कमसेकम लोकतन्त्र त एउटा डिरेल हुँदैन, त्यो ट्र्याकमा बस्छ नि। तपाईँहरूमाथि के पनि आरोप रह्यो भने, धेरै समय नहोला, के आरोप रह्यो भने तपाईँहरू जति पनि राजनीतिक दलहरू हुनुहुन्थ्यो संविधान जारी गर्नको लागि जुन नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो, संविधान ल्याउनको लागि जुन एप्रोच चाहिँ यहाँहरूको रहेको थियो, आज संविधान ल्याउने शक्तिहरूकै कारणले गर्दा मौजूदा संविधानका महत्त्वपूर्ण विषयवस्तुहरू धरापमा पर्ने हो कि आशंका बढेर गएको। संविधानको कार्यान्वयनको सवालमा ठुलै दलबाट खतराहरू उत्पन्न भए, संविधानलाई रक्षा गर्ने विषयमा पनि ठुलै दलबाट चाहिँ त्यसको चाहिँ गलत व्याख्या र विश्लेषणहरू भए, संविधानलाई संहितालाई बलियो बनाउने कुरामा यसलाई चाहिँ अझै चाहिँ केन्द्रीकृत रूपमा बुझ्ने प्रयासहरू भए। धर्मनिरपेक्षताको सवालमा हिजो संविधान ल्याउँदाखेरि धर्मनिरपेक्षताको सवालमा एकदमै खुट्टा चाहिँ नकमाइकन उभिएका राजनीतिक दलहरू, तिनीहरू भित्रै चाहिँ कता कता मन्दिर मन्दिर धाउने, पूजा पाठ गर्ने, रुद्री पाठ गर्ने, सत्यनारायण पाठ गर्ने र फरक किसिमको सन्देशहरू दिने प्रयासहरू भइराखेका छन्। कता कता यो संविधान खतरामा पर्यो भने त तपाईँहरूमाथि चाहिँ गम्भीर आरोप लाग्ने सम्भावनाको सङ्केतहरू देखिँदैन? होइन, तपाईँले उठाएका कतिपय कुराहरू जेन्युन छन्। एउटै दलभित्रको शक्ति टक्रावबाट विभिन्न दलहरूको शक्ति टक्रावमा संविधानलाई दाउमा राख्ने कोसिस विभिन्नले गरेका छन् होइन। त्यसबाट संविधानलाई जोगाउनुपर्छ। संविधानलाई यो शक्तिको टक्रावबाट जोगाउनुपर्छ, तर संविधानले एउटा लोकतान्त्रिक बाटो जुन निश्चित गरेको छ त्यो बाटोलाई नै कार्यान्वयन गर्दै जानुपर्छ। नम्बर 1 त्यो हो। नम्बर 2 जहाँसम्म नेकपा एमालेको कुरा छ, हामी मूलभूत हिसाबले 72 सालमा जारी भएको संविधानका मूलभूत पक्षहरूमा हामी दृढ छौँ होइन। होला अभ्यास गर्ने क्रममा यसमा अलिकति कमजोरी भएछ, उसमा कमजोरी भएछ। संविधान भनेको लचकता नै हुन्छ, त्यो भोलि कुनै पनि बेला संशोधन गर्नुला। तर मूलभूत पक्षहरू, यसका बेसिक प्रिन्सिपलहरू, फन्डामेन्टल कुराहरूमा नेकपा एमाले दायाँ बायाँ गर्दैन। नेकपा एमालेको कारणले संविधान जोखिममा पर्न हामी दिँदैनौँ। अरू दलहरूले के गर्छन् त्यो हेर्नुपर्छ। मेरो विचारमा नेपाली काङ्ग्रेसले पनि त्यस्तो नचाहिँदो काम नगर्ला। नेकपा एमाले मित्र के माथि चाहिँ किन आशंका गरियो भने दुई पटक संविधानले परिकल्पना नगरेको, तर दुई पटक चाहिँ यही संविधानलाई त्यसमा व्याख्या हत्या गर्ने काम भयो। व्याख्या आफ्नो आफ्नो छन् होइन, व्याख्या आफ्नो आफ्नो छन्। त्यो विघटन गर्नु एउटा संवैधानिक हो, राजनीतिक हो भन्ने व्याख्या पनि छ। तर मलाई के लाग्छ भने
त्यो कति संवैधानिक हो कति राजनीतिक हो त्यो सर्वोच्च अदालतले पनि आफ्नो फैसलामा उद्धृत गरेकै छ, त्यसमा हामी बहस गरौँला नि। तर चाहिँ हैन यो संविधान प्रतिनिधि सभाको विघटनले मुलुकको राजनीतिक घटनाक्रमहरूलाई अलिकति अस्थिर बनाउने, अलिक गिजोल्ने, अलिकति दिग्भ्रमित गर्ने काम चाहिँ गरेको छ हैन। त्यसकारणले मेरो मत पहिलेदेखि नै के छ भने यो विघटन गर्नु हुँदैन थियो, यो गलत नै हो। पार्टीभित्रका समस्या त्यही म्यानेज गर्नु पर्थ्यो अथवा पार्लियामेन्टमा गएर हामीले सामना गर्नु पर्थ्यो हैन। एउटा लोकतान्त्रिक प्रक्रिया भने त्यही नै हो। त्यसो हुँदा विघटन चाहे पहिलो होस् चाहे दोस्रो होस्, ती दुवै विघटनहरूले राम्रो परिणाम दिएनन्। यद्यपि आज संसद नचल्दा, आज सरकार नचल्दा एउटा भनाइ बलियो ढङ्गले पनि प्रकट भएको छ कि विघटन सही रहेछ नि त हैन, किन विकल्प नै थिएन, त्यस कारण विघटन भयो। यदि विघटन सही थिएन र पुनर्स्थापना सही थियो भने त यसले गति लिनु पर्थ्यो नि, गति त लिएन भन्ने तर्कहरू पनि यहाँ नभएका चाहिँ होइनन्, छन्। तर त्यसका बावजुद पनि म भन्छु कि प्रतिनिधि सभाको विघटन जुन संविधानको मर्म भावना हामीले कुरा गर्छौँ भने त्यो बाटोमा जानुहुन्न थियो भन्ने नै मेरो भनाइ हो। छोटो उत्तरको अपेक्षा गर्छु। 2-3वटा सर्ट प्रश्न राखेका छौँ मैले। बृहत्तर राजनीतिक निकासको अब मूल बाटो के हो त्यसो भए? त्यही भने मैले पहिलो कुरा त मेजर राजनीतिक दलहरूको बिचमा सहमति, र मेजर दल भनेको आजको दिनमा एमाले र कङ्ग्रेस हो हैन। एमाले र कङ्ग्रेसको बिचमा मुख्य सहमति कायम गर्नुपर्छ कुनै पनि इस्युजहरूमा, र त्यस आधारमा अब आउने सन्निकटमा आएका चुनावहरूलाई निष्पक्ष ढङ्गले एउटा लोकतान्त्रिक ढङ्गले सम्पन्न गर्ने। आगामी निर्वाचनको परिकल्पना गरिरहँदा फुटको अवस्थामा नेकपा एमाले अहिलेको स्थितिमा भइरहँदा नेकपा एमाले अबको पोजिसन आकलन गर्ने हो भने फुटको प्रभावलाई चाहिँ तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ? होइन, फुटले केही न केही हाम्रो भोट त घटाउँछ नै, घटाउन सक्छ नै। तर पनि हामीले के बुझेका छौँ भने जति तल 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 गइरहेको छ एकीकृत समाजवादीको विभाजन त्यति नै खुम्चिँदै गएको छ, कम हुँदै गएको छ। र साथै अब मलाई लाग्छ कि नेकपा एमालेको नेतृत्वले अलिकति उदार र अलिकति खुल्ला दिलका साथ डिल गर्ने हो भने एकीकृत समाजवादीमा गएको माथिल्लो नेतृत्वदेखि तलसम्मको साथीहरू धेरै एमालेमै पुनः एकताबद्ध हुने कुरा मैले देखेको छु। त्यो सम्भावना एकदमै प्रकट छ। त्यसमा त एमालेबाट कस्तो व्यवहार हुन्छ, हामीले कस्तो व्यवहार गर्छौँ भन्ने त्यसमा निर्भर हुन्छ, नम्बर 1। नम्बर 2, यो बिचमा 2.5-3 वर्ष नेकपा एमाले र माओवादी नेकपाको रूपमा काम गर्यो। त्यस बेलामा माओवादी पृष्ठभूमिका थुप्रै साथीहरू माओवादीतिर नफर्केर एमालेमै बस्नुभएको छ। त्यसले हाम्रो विभाजनको एउटा सानो हिस्सालाई त त्यसले पनि परिपूर्ति गर्छ, नम्बर 2। नम्बर 3 के हुन्छ भने अब हामी विभाजित भयौँ, जसरी भए पनि अब हाम्रो सङ्गठनलाई चुस्त बनाउनु पर्छ र हामीले फेरि आउने प्रतिस्पर्धामा नेपाली कङ्ग्रेसलाई उछिनेर संसदमा बहुमत ल्याउनुपर्छ भन्ने जब मिसन एमाले सुरु गर्छ त्यसपछि एउटा गति पैदा हुन्छ नि। त्यो गतिले त के हुन्छ भने तपाईँको कहिलेकाहीँ गतिले त नसोचेको परिणामहरू सङ्कलन गर्न सक्छ। त्यो जब पार्टीमा त्यो गति पैदा हुन्छ, यो विधान अधिवेशनले, आउने राष्ट्रिय महाधिवेशनले, पार्टीभित्रका चाहिँ सहमतिहरूले जब हामी एउटा गति पार्टीमा पैदा गर्छौँ, त्यसले क्षति भएको जनमतलाई कभर गर्ने मात्रै होइन कि अझै सरप्लस गर्छौँ, हामी अझै थप्छौँ भन्ने मलाई लाग्छ। अन्तिम प्रश्न गर्छु। माधव नेपालको पार्टीसँग आगामी निर्वाचनमा चुनावी एकताको प्रसङ्ग एउटा र माधव कुमार नेपाल सहित एउटा बिन्दुमा पुनः नेकपा एमाले भित्र फिर्तीको अवस्थाको परिकल्पना गर्न सकिन्छ? अनि एउटा सम्भावना छ, चुनावमा पुग्नु अगाडि नै एकीकृत समाजवादी एमालेमै एकताबद्ध हुने सम्भावना छ। त्यो हुन्छ, त्यो कोसिस गर्नुपर्छ, गर्नुपर्छ हामीले। किनभने एमाले भनेको एउटा जिम्मेवार पार्टी हो, एउटा विशाल पार्टी हो। त्यस अर्थमा मैले भने नि एउटै कम्युनिस्ट पार्टी बनाउने मिसन जब छ भने एकीकृत समाजवादीलाई एकताबद्ध गर्नुहुन्न भन्ने त होइन, त्यो गरिन्छ नै। चुनावमा पुग्दा नपुग्दा नै हुन्छ भन्ने मलाई लाग्छ। यदि पार्टी नै समाहित भएन भने पनि अघि मैले भने कि एकीकृत समाजवादीमा भएको ठुलो हिस्सा चाहिँ एमालेमा समाहित हुन्छ, मलाई त्यो विश्वास छ चुनावसम्म पुग्दा, नम्बर 1। नम्बर 2, अब यदि त्यस्तो अवस्था कायम भएन भने अहिले नै एकीकृत समाजवादीसँग चुनावी तालमेल गठबन्धनको सम्भावना म देख्दिनँ। अब त्यो बेलासम्म बागमतीमा कति पानी बग्छ, परिस्थिति कसरी बदलिन्छ, त्यसको अहिले नै पूर्व अनुमान त म गर्न सक्दिनँ। तर आजको ठाउँबाट उभिएर हेर्दाखेरि
चुनावी तालमेलको सम्भावना कम हुन्छ। म तपाईँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, धेरै धन्यवाद तपाईँ। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता केन्द्रीय सचिव सांसद योगेश भट्टराई। आजको संवाद यति नै। सम्पूर्ण युनिट लगायत मैले पनि बिदा दिनुहोस्। नमस्कार।